हुन्छ नमस्कार मेरो घर ए भैरवी गाउँपालिका वार्ड नम्बर 6 मेरो नाम रामु सोनी म यही भैरवी 6 को अभिभावक अब साथीहरुले मध्यनजर हिसाबले हेर्दिनको लागि के अनुरोध गर्न चाहन्छु भनेसी यहाँ सबै सबै चीजको एउटा मात्रै हैन हरेक ठाउँबाट लापरवाही भएको हिसाबले आज जस्तै अब स्कुलको कम्प्युटरकै कुरा गर्ने भए हरेक चीजकै अब यहाँको फोटो खिच्ने माथिको फोटो खिचेर यहाँ ल्याएर आउने अनि यहाँ ल्याएर बिल पेश गर्ने अनि काम तपाईको अधुरा काम छोडेर अगाडि तल गाउँबलिया गरेर पहिले बिल पेश गरी भइसकेका हुन्छन् अनि भुक्तानी आइसकेको हुन्छ अनि बिल यहाँ नै त तपाईको सुर्खेतबाट यिनीहरूले बिल वहाँ ल्याएर अनि पेश गरिसकेका हुन्छन् अब यो अब सबै जिम्मेवार साथीहरूले आफ्नो तरिकाले अब हाम्रो जनताको आवाज त कसैले सुन्दै सुन्दैन हेर्नुस् हैन हामीले त अब जति भुके पनि हाम्रो आवाज सुन्ने हाम्रो बोली सुन्ने एक साइडबाट सुन्छन् एक साइड फरकै योजना बनाएर उहाँहरू हिन्नु हुन्छ हैन यसमा अब सबै साथीहरूले लापरवाही भएको छ यसमा यो स्कुल मार्दै नभएर अब यहाँ तपाई बाटाघाटा हेर्नुस् अब तपाईको एक ठाउँमा यतैति तपाईको पिच गरे भन्ने देखाएका छन् तपाईं बिल पेश गरेर खाइसके रोडमा अहिले गाडी हिँड्ने अवस्था नि छैन अब तपाईं पत्रकारज्यूले स्वयं अहिले आफै आएर हेर्नुभयो आफैले अब स्वयं यहाँ अध्यक्षज्यू आउनुभएको छ हैन अब उपाध्यक्षज्यू आउनुभएको छ अब उहाँहरूले सबैले हामीले बारम्बार उहाँहरूलाई फोन गरियो हरेक चीज गरियो यहाँ इन्जिनियर साहबहरू यहाँ आउनुहुन्छ यो कस्तो खालको यो पास गर्नुहुन्छ यो हामीलाई थाहा नै हुन्न अब बिल पास भएर गइसके तपाईको पानी गएर रोड भ्याइसक्यो अब फेरि कस्तो खालको बिल पास भएर उहाँले भुक्तानी ल्याएर आफ्नो गर्नुभयो त्यही भएर सबैले मध्यनजर राखेर यसलाई एकदम ध्यान आकर्षण गर्नु होला हस्त धन्यवाद नमस्कार म तुलबा रुमाल भैरवी गाउँ
माथि गरे अनि किन गरिराछन् त छानबिन गर्नु पर्यो कम्प्युटर हो भने यहाँको कम्प्युटर माथि माथिको कम्प्युटर तल गराएर त उही किन गराउने त्यो राज्यको उबा ढुकुटी लिने अनि खाने स्कुलको त ऊ होइन नि त ऊ त सरकारी समितिमा रहेर चलेको त्योबाट चाहिँ खोजी तलाई चाहिँ हुनु पर्ने मेरो नाम भीमबहादुर पिकर छ भैरवी गाउँपालिका वार्ड नम्बर 7 माथि माविको अभिभावक सङ्घको अध्यक्ष अनि यो भएको के हो भने सर 22 गते हाम्रो गाउँपालिकाबाट अनुगमन गर्न आइसकेपछि हाम्रो माधे माविबाट 14 कम्प्युटर आदर्श माविमा गएको साँच्चै हो अनि त्यसपछि तपाईँको आदर्श माविबाट दुई दिन गाडी या नफसे भइदियो त हामीले कसैलाई पनि जानकारी हुन्थेन मलाई हिजो मात्रै 27 गते 10 बजे मलाई जानकारी भइसकेपछि यो कम्प्युटर कसरी लैयो र यो गाउँगुणामा किन रह भनेर मैले त्यसको खोजी गरेकै हो यो कुरा साँचो घुम्ने खालि तपाईँको कम्प्युटर लगेर तपाईँको पानी पोखरा आज बिहान कोही बिहान कोही राति कम्प्युटर जोडिया छ अहिले पर्व आएर होइन यो कम्प्युटर गलत सूचना दिएको कम्प्युटर यहीँ नै छन् भनेर पर्वले पनि भन्नुभएको छ यो कुरा त्यही नै हो पर्वले त त्यस्तो कम्प्युटर कोहीले मनमानी रूपमा लिएको भए उहाँलाई पनि कारवाही गर्छु र मेरो यति त्यहाँ संस्था देखियो भने म कारवाही गर्नु पनि त्यहाँ छु भनेर बोल्नु भएको छ त उहाँले अब लिने मान्छे तिलकपुरीले हिजो मलाई के भन्नुभएको छ भने 4 बजे पर्वको आदेशमा चक्र गुरुङले मलाई कम्प्युटर दिनुभयो र मैले लगाउँ भन्ने अब लिने मान्छेले त्यही भन्नुभएको छ कम्प्युटर खास के कामको लागि लगी गरेको छ त्यो जानकारी छ यो तिलकपुरले भने अनुसार हाम्रो आदर्श माविमा 10 लाखको कम्प्युटर परेको थियो अनि हामीले कहाँ जग्गा किन्नुपर्ने भयो 10 लाखको र अनि बाली विज्ञानको भवनको नजिकै एउटा 10 लाखको जग्गा किन्नुपर्ने भयो त्यो भएर यहाँको कम्प्युटर लगेर देखाउने अनि त्यहाँ त्यो पैसा लिएर जग्गा किन्ने भनेर तिलकपुरी लिने मान्छेले भन्नुभएको छ मलाई यहाँको कम्प्युटर लगेर त्यहाँ जोडिएको छ भनेर देखाउने पछि फेरि फिर्ता यहीँ ल्याउने त्यही भएर त फिर्ता भयो त सर आज त्यही नै हो अनि त्यहाँको अभिभावकलाई र विषयलाई अनिवार्य जानकारी हुनुपर्ने थियो पहिला पढ्ने थाइमिका र हरेक एउटा संस्था गर्ने बेला अस्ति भर्खरै गइहाल्छ तपाईँ कति कति याद भएन माइटमा निर्णय गरेर 10 लाखको योजना परे ठाउँमा हाम्रो विभाजन भयो समितिबाट अनि रामकृष्णजीले एउटाको जिम्मा लिनुभयो मैले एउटा जिम्मा लिएँ मैले 2,41,000को जिम्मा लिँदा 6 कोठाको तलमाथि प्रसार गर्नुपर्छ भन्ने कुरा हुनु पऱ्यो तत्कालिक फ्री जाने रकममा तपाईँले भोलि आएर काम तत्कालिक गर्नुपर्छ र यो 6 कोठा तलमाथि फिनिसिङ गर्नुपर्छ भन्ने बेला मैले चाहिँ घरमा गरेर यसो जोड घटाउ कुरा गर्ने बेला मैले समय पनि दिन सकिनँ र मैले ठेका लिन्न प्रशासनको जिम्मा बनाइ दिइसकेपछि हाम्रो समिति वृद्धको साथीले लिनुभयो र अहिले प्रविधि सर अस्ति जानुभएको छ अनुगममा देवी भण्डारी पनि जानुभएको थियो र अध्यक्ष म थिइनँ मलाई आधिकारिक जानकारी नहुँदा त्यसलाई फेरि अब फेरि बजेर अब थपेर हुन्छ किन चाहिँ घाटा लाग्ने माहौल रहेछ हाम्रो चाहिँ थर यो फरफर्म गर्दा अलिकति हाम्रो कमजोरी भयो भन्ने कुरा पर्छ यसलाई पनि निगरानी गरिदिनु हुन मैले अनुरोध गर्दछु अब कम्प्युटर जुन सारिएको सर कम्प्युटर विषयमा मलाई अधिकारिक जानकारी हिजो थाहा भयो त्योभन्दा अगाडि मलाई थाहा थिएन जता पनि लिन मिल्ने जता मिल्ने गरी यो चाहिँ यस्तो जता लिने भने त यो हेड सरकै कमजोरी हुन्छ उहाँले चाहिँ व्यक्तिगत रूपमा आजै बेलुका पनि कम्प्युटर हराएर हकको पैसा सुकेछ सुकेर पनि जान सक्छ सर मेरो भावनामा यो तरिकाले व्यक्तिगत रूपमा परेको हुन्छ नि कि सार्वजनिक चिजलाई भन्ने कुरो मैले पनि अलिकति अन्धविश्वास लागेको छ एक नम्बरमा किन आधिकारिक जानकारी किन भएन परावर भन्ने कुरो छ दुइटैको मिलेमा त मात्र भयो हजुर दुइटा मिलेमा त म सर्वसम्म सोध्थ्यो हेड सरको आदेशले हामी लगाउँ सर हाम्रो कमी कमजोरी भन्नुभयो उहाँले हेड सरलाई सोध्न प्रदर्श उहाँले पनि सुन्नुभएको छ मिराजीले मैले दिएकै होइन भक्तजी भनेर हेड सरको बिच बाटोमा आइपुगेको छ म पुऱ्याउँछु भन्नु नि त हो मैले दिएकै होइन भन्ने कुरा भयो अहिले आउँदा स्पष्टै कम्प्युटर यहाँ फिटिङ भयो किन मलाई यो झुट्टा आरोप लगाइयो किन मुद्दा पर्न माहौल भयो भन्ने कुराहरू दर्शाउनु भएको थियो उहाँ आकर्षण खोज्नु भएको थियो नबोल्ने साथी भनेर मैले उहाँलाई जानकारी गराएँ यहाँ के भएको भने अब गाउँपालिकाबाट 10 लाख रुपियाँ हालेको थियो र यहाँ कम्प्युटरहरू खरिद गर्ने अब विद्यालयलाई समस्या छ अब हाम्रो बाली विज्ञान पनि भएको कारणले गर्दा यसरी यसरी गर्ने भन्ने कुरा भएको रहेछ पहिला हालेको पैसा हो र अहिले मैले अनुगमन गर्दै गर्दा अब म निर्वाचित भएको 2 महिना मात्रै हो मैले अनुगमन गर्दै गर्दा पहिलो दिन पहिलोचोटि हाकिम साग्रोमा आयौँ हामीले हेर्दा यहाँ तल्लो भवनमा पनि कम्प्युटरहरू 20 थियो र माथिल्लो भवनमा पनि अलिकति बजेट भएको कारणले गर्दा पछि हामी आएर फेरि सबै आएर हेर्दा माथिल्लोमा पनि भेटियो माथिल्लोमा भेटिसकेपछि हामीले माधेव माविमा अनुगमन गर्दा उहाँ पनि त्यो कम्प्युटर परेको कारणले गर्दा माधेव माविमा अनुगमन गऱ्यौँ त्यसपछि हामी यो आदर्शमा अनुगमन गर्नु पऱ्यो भनेर छिर्दा माथिल्लो भवनमा मात्र देखियो अनि त्यसपछि यहाँको अवस्था के छ त तपाईँ चाबी ल्याउनुहोस् यो खोल्नु पऱ्यो भनेर भन्दा उहाँहरूले चाबी छैन भन्नुभयो चाबी छैन भन्दा हामीलाई त शङ्का दिनुभयो तपाईँको यहाँ जति छ त्यति मात्र दिने हो चाबी छैन भने अहिले उहाँ काममा जानुभएको छ चाबी छैन बिहान आएर हेर्नु होला भन्ने हाम्रो समझदारी भयो र हामीले भन्यौँ बिहान आएर हेर्छौँ हेरिसकेपछि मात्रै तपाईँलाई दिने हो नत्र हुँदैन भनेर भनिसकेपछि उहाँले हुन्छ बिहान आएर हेर्नु होला भने अब बिहान आएर हेर्दा हामीले सबै भेटायौँ अनुगमनको क्रममा सबै भेटाएर हामीले भुक्तानी दियौँ तर अहिले